ममाथि चाहिँ ज्यान मार्ने धम्की आयो, ज्यान मार्ने धम्की भनेको शान्ति धम्की होइन कि, इज्जतै इज्जत दिँदाखेरि टाउकोमा हक दिने कि, म त एक्लै दुक्लै हिँड्न त गाह्रो भयो त यहाँ त, 10-12 जना केटाहरू खेरेर मलाई एक्लै बोलाएर ज्यान मार्ने धम्की दिनु त यो त राम्रो कुरा त होइन नि त, म र मेरो बुढीलाई चाहिँ सधैँ आफ्नै मान्छेबाट धोका सहनु पर्ने हामीले। खासमा चाहिँ साथीहरू यो कुरा चाहिँ हिजो बिहेको होइन, अब मैले हजुरहरूलाई हिजो भिडियो एन्ड गर्दाखेरि चाहिँ भनेको थिएँ नि त, हाम्रो चाहिँ सानो एउटा कुराले चाहिँ मुड अफ भयो भनेर चाहिँ भनेको थिएँ नि त, त्यो कुराले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम धेरै नै डिस्टर्ब माइन्ड डिस्टर्ब भइरहेको छ होइन, किनकि भन्ने कुरोको एउटा हुन्छ र होइन, अब मान्छेको मन त हो नि होइन, नराम्रो त लागिहाल्छ नि होइन, तर चाहिँ त्यो कुराले गर्दा चाहिँ म यति धेरै डिस्टर्ब भइरहेको छु कि माइन्ड होइन, हिजो रातभरि सुत्न पाएन कि म चाहिँ होइन, किनकि अब मलाई चाहिँ खासमा चाहिँ अब यो डर लागेको होइन कि त्यस्तो होला त्यस्तो गर्ला भनेर चाहिँ डर मलाई बिल्कुलै लागेन, तर एउटा हुन्छ नि त मान्छेलाई मन नराम्रो लाग्छ नि त कि यस्तो के कसरी भन्यो, नचिनेको मान्छेले यसरी कसरी भन्यो, भर्खर जान पहिचान हुन लागेको मान्छेले यसरी कसरी भन्न सक्छ, त्यो पनि अझ आफ्नो मान्छेले कि आफ्नो मान्छे भर्खर हुन लागेको छ कि त्यस्तो मान्छेले किन यस्तो भन्यो भनेर चाहिँ एकदम धेरै नै नराम्रो लागिरहेको छ साथीहरू होइन, त्यही भएर चाहिँ मैले हजुरहरूलाई यो कुरा चाहिँ सेयर गर्नुपर्छ भनेर चाहिँ मैले सेयर गर्न लागेको छु होइन, अनि किनकि सायद मैले यो कुरा सेयर गरिनँ भने चाहिँ म एकदम धेरै नै माइन्ड डिस्टर्ब भएर बस्न सक्छु जस्तो लाग्छ होइन, किनकि हिजो रातभरि म एकदम धेरै नै डिस्टर्ब भएको कि नसोच्नु बेबी भइगयो हुन्दिनु अब छोडिदिनु भनेर होइन, ऊ मान्छेले त मैले गल्ती गरेँ मैले यस्तो भने भनेर हामीसँग भनेको छैन होइन, तर अरूले सुन्ने मान्छेले अरू देख्ने मान्छेले हो उसले यस्तो नबोल्नु पर्ने हो उसको नै गल्ती छ तपाईँले अब यति पनि सहनु भयो अरू भइदिएको भए त त्यहाँ त्यही भन्ने बेलामा नै आमा आउनुहुन्थ्यो भनेर अरू मान्छेले चाहिँ सरी माग्न आउनुभयो होइन, तर पनि अरू मान्छेले सरी मागेर काम छैन नि त साथीहरू, जो मान्छे तपाईँलाई जो मान्छेले दुःख दिएछ त्यही मान्छेले नै गर्नु पर्यो नि त सरी माग्नु पर्यो नि त होइन, अब सरी पनि मागेर पनि सरी दिने लायकको कुरा छैन कि, जबकि यो भनेको ज्यान मार्ने धम्की दिएको हो कि मलाई बुन्दुमणि, यसरी ज्यान मार्ने धम्की दिनु हुँदैन कि कसैले पनि कसैलाई बुन्दुमणि, यो शान्तिनो कुरा होइन कि यो भनेको, यो कुराले म यति धेरै डिस्टर्ब भएको छु भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ कि, जसलाई पर्छ उसलाई नै थाहा हुन्छ नि त होइन, भनि पनि सक्नु भएको छ कि धेरैजनाले उस्तै भइदिएको भए त काटामार हुन्थ्यो नि त त्यस्तो बोल्ने बेलामा, जबकि गल्ती नै छैन, कोही मान्छे आएर त्यसरी तँलाई मैले देखाउँछु म के हो कस्तो हो तँलाई देखाउँछु पहिचान कहाँ छ अरे मेरो पहुँच कहाँ छ अरे भनेर भन्ने, भर्खर हामीहरूको होइन साथीहरू भर्खरकै हामीहरूको भर्खरै उत्यो हुन लाग्छ कि, हुन्छ नि त के भन्छ अरे यो नाता गाँसिँदैछ कि भर्खरै, हामी त सोचेको थियौँ आफ्नो मान्छे भनेर एकदम रिस्पेक्टफुल्ली कुरा गरिरहेको थियौँ, रिस्पेक्टफुल्ली संस्कार गरिरहेको थियौँ, रिस्पेक्टफुल्ली नै इज्जत दिइरहेको थियौँ कि, त्यसरी इज्जत दिँदा दिँदा पनि महाशयलाई इज्जत टाउकोमा टेक्ने कि, मलाई त यति धेरै नराम्रो लाग्छ नि कसम चाहिँ साथीहरू होइन, मैले चाहिँ हिजो त उनीहरूले राम्रैसित यो त्यस्तो गरेका लन् राम्रैसित उस्तो गरेका लन् भन्दाखेरि त उनीहरू त एक्कासी त्यस्तो गरेर त मलाई त सिधै ज्यान मार्ने धम्की दिन्छन्, उनीहरूलाई इगो हट भएको हो नि त हामीहरूको कारणले गर्दा, हामीहरूलाई देखेर जेलेस भएको के उनीहरू, हामीहरूलाई देखेर केही न केही गरेको कि, सिधै ज्यान मार्नु धम्की दिँदाखेरि चाहिँ म चाहिँ लास्टै भन्दा पनि लास्टै धम्की नराम्रो लागिरहेको छ, यो कुरा कसरी उनीहरूले यो ज्यान मार्ने धम्की किन दिए र कसरी दिए भन्ने कुरा चाहिँ म यो भिडियोमा खुलाउँदिनँ होइन साथीहरू, किनकि म चाहदिनँ कि मेरो कारणले गर्दाखेरि चाहिँ मेरो भाइको लाइफमा केही दखलअन्दाजी होस् भनेर चाहदिनँ, किनकि यो मेरो भाइको बिहेमा भएको कुरा हो नि त, त्यही भएर चाहिँ म डाइरेक्ट यो सबै कुराहरू को मान्छेले कसरी को भनेर फोटो सोटो केही पनि हाल्दिनँ होइन, नाम पनि केही पनि हाल्दिनँ, तर यति हो कि साथीहरू मैले चाहिँ अहिले बस यति मात्रै खुलाउँछु कि हजुर मलाई चाहिँ ज्यान मार्ने धम्की आएको छ होइन, अब त्यही हो अब को मान्छेले मार्ने हो के मार्ने हो त्यो त अब भोलिको दिनमा थाहा होला होइन, त्यही भएर नै मैले हजुरहरूलाई यो कुरा सबै सेयर गरेको छु कि अब भोलिको दिनमा मलाई केही तलमाथि भयो भने त हजुरहरूलाई थाहा होस् नि त, दाईमाथि यसरी ज्यान मार्ने धम्की आएको थियो बिहाको दिनमा भनेर दाईले पहिले नै इन्फर्म गरिसक्नु भएको थियो भनेर तपाईँहरूलाई पनि थाहा होस् न त, भोलि बिहान म त एक्लै दुक्लै हिँड्न त गाह्रो भयो नि त साथीहरू त यस्तो पाराले त हो कि होइन, सिधै ज्यान मार्ने धम्की दिने केटा 10-12 जना केटाहरू खेरेर मलाई एक्लै बोलाएर ज्यान मार्ने धम्की दिनु यो त राम्रो कुरा त होइन नि त हो कि होइन, मैले त यति हो कि अहिले चाहिँ म सबै कुराहरू खुलाउँदिनँ, म मेरो भाइ र बुहारीसँग चाहिँ सोध्छु किनकि मेरो यो भाइ र बुहारीको बिहामा आइसकेपछि भएको कुरा हो नि त, ताकि मेरो कारणले गर्दाखेरि चाहिँ मेरो भाइ र बुहारीको लाइफमा चाहिँ केही पनि त्यस्तो ठुलो दखलअन्दाजी नहोस्, केही पनि त्यस्तो ठुलो आधी तुफान त्यस्तो नआओस् भनेर चाहिँ म पहिला सुरु चाहिँ यो भाइ र बुहारीसँग सोध्छु कि भाइ र बुहारीलाई चाहिँ कस्तो लाग्छ कि कुरा, नत्र भने त म सारा कुरा खुलाएर हाल्नेवाला छु साथीहरू, किनकि यो मेरो मनमै नबसेको कुरा हो कि, हिजो राति 2 बजीसम्म चाहिँ मैले यो कुरा सोचेर बसेछु कि, जब मैले कसैलाई केही पनि बिराउँदिनँ भनेपछि मलाई कुनै कसैले आएर त्यसरी ज्यान मार्ने धम्की दिन्छ, कसैले मलाई औकात देखाउन किन खोज्छ, मलाई निचा देखाउन किन खोज्छ त मलाई, मलाई यो लास्टै नराम्रो लागेको छ, हामी फेरि यति कुरामा कमजोरी छौँ साथीहरू होइन, अरू सबै युट्युबरहरू हेर्नु होइन, आफूसँग जति बेला जे घटना घट्छ नि
त्यस्तै क्यामेरा रेकर्ड गरिहाल्नु हामीसित रेकर्ड पनि छ रेकर्ड चाहिँ छ हाल्नु पर्यो भने हामी चाहिँ त्यो रेकर्ड पनि हाल्छौँ फेरि यो ठाउँको कोही मान्छेहरू कोही मान्छे चाहिँ त्यस्तो छ कि कोही मान्छे नै आफ्नै मान्छे त्यस्तो रहेछ कि आफ्नै मान्छे किनकि हुन्छ नि आफूले केही पनि गल्ती गरेको छैन हामीले होइन हामीले जे हो त्यही आफ्नो काम गर्दै हिँडिरहेको छौँ आफ्नो बाटोमा भने कोही मान्छेहरू आएर यसरी ज्यान मार्ने धम्की तँलाई म देखाउँछु तँलाई पहिला मार्छु त्यसपछि बोल्छु भनेर जुन खालको धम्की दियो नि हामीलाई त्यो कुरा एकदम धेरै मनमा लाग्यो किन मैले नि सुनेको थिएन मेरो बुढालाई बोलाएर लगेको होइन गणेश सर मैले सुनेको छ के किनकि नातामा हामीभन्दा ठुलो मान्छे परेको हो कि नातामा हामी भन्दा ठुलो मान्छे परेको नाता लागेको मान्छे हो भर्खर भर्खर नाता गाँसिएको मान्छे हो त्यस्तरी भन्न त हुँदैन नि त कसैले पनि कसैलाई तर मैले सुद्धा पनि कति नराम्रो लाग्यो भने गणेश बिचरा गणेश होइन हामी मसँग हिँडेको सालाजी होइन यस्तरी पुरा रन्किराख्नु भएको थियो कि हाम्रो अझ हाम्रो ठाउँमा कोलपुरमा आएर धम्की दिने अरे के अझ कोलपुरमा आएपछि देखाउनु नपरोस् रे कोलपुरमा हाम्रो कतिसम्म पहुँच्छ अरे कोलपुरमा फेरि हामी बस्छौँ नि साथीहरू कोलपुर भन्ने ठाउँमा फेरि हामीहरू बस्छौँ होइन हाम्रै ठाउँमा आएर हामीलाई देखाउने अरे के उहाँको मान्छेलाई हुन्छ नि अब ल ठिक छ हामीबाट केही गल्ती भएको थियो भने पनि तपाईँले चाहिँ यस्तो यस्तो गर्नुभएछ यो कुरा नगर्नु होला भनेर राम्रोसँग पनि भन्न सकिन्छ के मान्छे हो बुझ्दै नबुझ्ने होइन कि मान्छे हो बुझ्छ नि त राम्रोसँग पनि भन्न सकिन्छ त्यो बेलामा ऊ पनि यस्तै हुन्थ्यो भनेपछि त्यहाँनिर साथीहरू हुन्छ नि मारा मार हानहान त्यहाँ बाटैमै भइसक्थ्यो कि त्यही ठाउँमा भइसक्थ्यो कि होइन यति धेरै ऊ चाहिँ हुन्छ नि सहने खालको मान्छे भएर मात्रै हो यो सबै भएको नत्र पनि हिजोको कुराहरू एकदमै ठुलो हुन्थ्यो कसम भनेको भए उस्तै मेरो मनमा त ठुलै लागिरहेको कसम चाहिँ तपाईँको मनमा लाग्यो नि त मैले त रातभरि सुत्न सकेँ मलाई त लास्ट किनकि मैले कसैलाई केही नै बिराउँदैन कि कसैलाई केही भनी बिराउँदैन कसैलाई केही गरी बिराउँदैन तर म माथि चाहिँ यस्तो किन आएर पर्ने मलाई चाहिँ हरा म र मेरो बुढीलाई चाहिँ सधैँ आफ्नै मान्छेबाट धोका सहनु पर्ने हामीले सधैँ आफ्नै मान्छेबाट पीडित हुनुपर्ने हामी कसम अरूले भन्दा नि आफ्नै मान्छेले चाहिँ एकदम धेरै धोका दिन्छन् कि हामीलाई होइन हामीले उनीहरूको बारेमा नराम्रो सोचेको हुनौँ तर उनीहरूले हाम्रो बारेमा हजार गुणा सोचिसकेको हुन्छन् कि जुन कुरा हामीसँग झर्लङ आउँछ होइन हामी त छाङ्गाबाट खसे जस्तो हुन्छौँ कि अब के भन्ने राम्रोसित इज्जत फुल्ली कुरा गर्दाखेरि इज्जत फुल्ली संस्कार गर्दाखेरि इज्जत इज्जतै इज्जत दिँदाखेरि टाउकोमा हक दिने कि हामीले त्यस्तो के नै बिराएको थियौँ र त्यस्तो के नै गरेको थियौँ र होइन त्यस्तो हामीलाई चाहिँ पुरै सिधै ज्यान मार्ने धम्की दिने मलाई चाहिँ मैले चाहिँ पुरा त्यस्तो केही नै काण्डै गरेँ हामीलाई जस्तो कसैको केही नै काटेर मारेर छोडेँ हामीलाई जस्तो मलाई त पुरा ज्यान मार्ने धम्की के हिजो रातभरि बिचरा सुत्न नसकेर है बेबी नलिनु मनमा कुरा भन्छु होइन अब भनेर के गर्ने उसलाई सुन्दाखेरि कति धेरै अरू मान्छेहरूको अगाडि त्यस्तो भन्दा उसलाई कति धेरै चोट पुग्यो होला त्यसलाई उसलाई थाहा छ नि त होइन कति मैले अब आफ्नो अगाडि मलाई ज्यान मार्ने धम्की दिएको हो कि त्यो मान्छेले एक्लै हामी दुईजना मात्रै थियौँ कि साला भेना मात्रै थियौँ कि उसले मैले गणेशलाई लग्थेन भने चाहिँ म एक्लै हुन्थेँ कि सायद त्यहाँ अझ कति धम्की दिन्थ्यो कि त्यो मान्छेले अनि भोलिको दिनमा त यो यो ठाउँमा त आउनु भाइको गाउँमा आउनु त एक्लै दुक्लै आउनु त डर भयो त साथीहरू मलाई त अरू कसैले गर्यो भने पनि भोलि बिहान त्यो मान्छेले गर्यो भन्ने चाहिँ हुन्छ नि त किनकि रिस गर्ने त धेरै रहेछन् भन्ने कुरा बुझ्यो नि त यहाँ त आफ्नै मान्छे त्यस्तै रिस गर्ने रहेछ के गर्नु साथीहरू होइन यो कुरा चाहिँ उहाँको मनमा धेरै खट्किरहेको थियो हिजो रातिबाट होइन नसुत्न रहिसकिरहेछ नबोल्ने बोल्ने पनि होइन फेरि बोल्दा बोल्न नि सकिरहेको छैन होइन बेबी नलिनु मनमा भन्छु बोल्न नि सकिरहेको छैन किनकि मनमा त्यो कुरा लगाइरहेछ नि त होइन के गरेर मसँग बोल्ने किन भन्यो कसरी भन्यो भन्ने कुरा हुन्छ कि मेन कुरा भनेको उसले भनेको आफ्नो हामीले भनेको चाहिँ आफ्नो मान्छे भनेर चाहिँ एकदम रिस्पेक्ट फुल्ली कुरा गरिरहेको थियौँ एकदम धेरै रिस्पेक्ट दिइरहेको थियौँ कि अनि एक्कासी उसले चाहिँ होइन आफ्नो चाहिँ औकात देखाइहाल्यो कि होइन हुन्छ नि त अब अलिकति हुन्छ नि त हामीहरू नाता लागिरहेको छ है मैले चाहिँ यसरी भन्दाखेरि उनीहरूलाई कस्तो लाग्ला भोलि बिहान म पनि उनीहरूको ठाउँमा गएर उनीहरूले पनि मलाई त्यो व्यवहार गरे भने कस्तो लाग्ला होइन म पनि त मान्छे हो तिनीहरू पनि मान्छे हो मेरो जस्तो मेरो मन छ त्यस्तै तिनीहरूको पनि मन हो मैले त यसरी भन्नु हुँदैन दस बाह्रजना केटा खेरेर मैले आफ्नो औकात देखाउनु हुँदैन यसरी भनेर चाहिँ उसले पनि सोच्नुपर्ने हो नि त मलाई चाहिँ त्यही कुरा नराम्रो लागिरहेको छ कि एक्कासी होइन नाता परेको नाता परिसकेपछि नाता परेको मान्छेले मलाई यसरी किन भन्यो एउटा नाता हुन्छ नाताको हिसाबले पनि नाता राख्न नसक्ने कस्तो टाइपको मान्छे हुन्छ यिनीहरू भनेर चाहिँ मैले धेरै कुराहरू सोचिरहेको छु कि त्यति सोच्दा सोच्दा पनि होइन औकात देखाइदियो कि मलाई त मलाई लास्टभन्दा लास्ट मलाई होइन डर भन्ने कुरा छैन कि साथीहरू मर्छु र मार्छ मार्ला भन्ने डर होइन कि मलाई भनेको चाहिँ आफ्नै मान्छेले यसरी किन गर्यो यसरी किन भन्यो भन्ने कुरा हो कि बिहान बिहान होइन यस्तरी जाडोमा उठेर भिडियो बनाइरहेको छु मैले खासमा हिजै बनाउनेवाला थिएँ हिजो राति रातभरि चाहिँ केटाकेटीहरू नाचेँ तर म चाहिँ नाचिनँ होइन त्यो डेक कति बेला बन्द होला र मैले राम्रोसित खोलेर कुरा गरौँला भनेर चाहिँ सोचिरहेको थिएँ होइन डेकै बन्द भएन अनि यत्तिकै कुरा सोच्दा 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 लास्टै मन भारी हुन लाग्यो क्या
आफ्नो मान्छेले यसरी कसरी भन्यो, आफ्नो मान्छेले यसरी कसरी गर्यो, होइन आफूले त्यति इज्जत दिइरहेको थियो, त्यति सम्मान दिइरहेको थियो, त्यस्तो गर्दा गर्दा पनि यस्तरी भन्ने उस्तरी भन्ने, मलाई ज्यान मार्ने धम्की दिने, मैले त केही पनि बिराएको थिएँ नि त भनेर त मलाई साह्रै नराम्रो लाग्यो त साथीहरू। भोलि बिहान मेरो भिडियो आएन भने तपाईँहरूले बुझ्नुहोस् दाइलाई केही भइसकेको छ भनेर, कस्तो फेरि यस्तो हुन्छ, मलाई साह्रै नराम्रो लाग्छ। अरू युट्युबर अरू जस्तो भइदिए भए त्यही नै फेस देखाएर त्यही नै लफडा देखाउन सक्थ्यो कि बुझ्नु, भने हामीसँग त्यो क्यापेबिलिटी छैन, हामीसँग त्यो क्षमता छैन कि। मलाई चाहिँ आफ्नो सुरक्षित र आफ्नो सुरक्षा र आफ्नो परिवारको सुरक्षाको लागि मात्र यो भिडियो बनाइरहेको छु कि, र मेरो मनमा लागेको कुरा चाहिँ भनिरहेको छु कि। तर एउटा कुरा मनमा लागिरहेको थियो, भोलि बिहान जे पनि हुनसक्छ है, आफ्नो प्रुफको लागि आफ्नो सुरक्षाको लागि त बोल्नु पऱ्यो नि त हामी भिडियोमा, त्यो भएर चाहिँ हामीले बोल्न चाहिँ बाध्य भएको यसरी हो कि। किनकि हामीले कहिले पनि कुनै कुराहरू आफूमा झ्याप्प घट्छ नि त्यो कुरा हामीले कहिले पनि देखाउँदैनौँ कि, होइन। जब मनमा कस्तो रियाक्सन लियो के लियो भनेर चाहिँ एकदम धेरै सोच्छौँ कि, अगाडि पछाडि धेरै कुराहरू सोच्छौँ, त्यही भएर चाहिँ भिडियो बनाउँदैनौँ कि। तर यो चाहिँ यो भिडियो हेरेर फेरि हङ्गामा भयो भने चाहिँ साथीहरू बुझ्नुहोस् कि यसमा चाहिँ हामीले नाम पनि भनेको छैनौँ, को मान्छेले गर्यो त्यो पनि भनेको छैनौँ, कसरी गर्यो त्यो मान्छेले त्यो नाम फोटो पनि राखेको छैनौँ। यति गर्दा पनि हङ्गामा भयो भने तपाईँहरूले बुझ्नुहोस् कि ऊ मान्छेलाई धेरै नै उत्यो भएको छ कि, इक छ कि, ऊ मान्छे धेरै नै रिसा खा कि हामीसँग, बुझ्नु पनि। तर म चाहिँ एकचोटि भाइसँग सोध्छु, भाइसँग सोधेर भाइ बुहारीसँग सोध्छु, किनकि उनीहरूको बिहामा आएर यो कुरा भएको नि त, उनीहरूसँग सोधेर यो कुरा चाहिँ सबै कुराहरू खुलेर राख्छु, किनकि उनीहरूले राख्नु भनेपछि राख्छु, नत्र पनि म राख्दैन। को मान्छेले भन्यो कसरी भन्यो भन्ने कुरा त भन्नु पऱ्यो नि त, बुझाउनु पऱ्यो नि त तपाईँहरूलाई, हो कि होइन। तर चाहिँ यो भिडियो चाहिँ 100% आउँछ, यसमा चाहिँ मेरो सुरक्षा त हुनु पऱ्यो नि त, हो कि होइन भन्नु त। किनकि यस्तो हो नि त, सानो कुरामा यो भएको कुरै होइन कि साथीहरू, सानो गल्तीमा कसैले नि तँलाई मार्छु तँलाई काट्छु भनेर कसैले नि भन्दैन कि। किनकि हामीले के भने हाम्रो कुनै कुराबाट ऊ मान्छेलाई रिस परेको छ होइन, कि भने केही न केही त भएको नै हो 100% होइन। सानो कुरामा कसैले नि तपाईँले मलाई सानो केही कुरा भन्नुभयो तपाईँलाई मैले सिधै म तँलाई काट्छु भनेर भन्न सक्छु, एक फेरि नचिनेको मान्छे कि, एक्कासी हिजो मात्र भेट भइरहेछ हाम्रो, हिजो मात्र सम्बन्ध गाँसिरहेछ भनेपछि एक्कासी त्यो मान्छेले कसरी यस्तो कुराहरू भन्न सक्छ, जबकि उसले पछिको बारेमा सोच छैन कि हाम्रो मान्छे हो है तिनीहरू, भोलि बिहान के पर्ला के सोच्ला के होला मैले कसरी फेस गर्ने त्यो कुरा सोचेन, किन सोचेन त, किनकि केही न केही कुरा त छ नि उसको मनमा, हामी नत्र कसैले नि यसरी भन्न सक्दैन कि। किनकि अहिलेसम्म हामी न कोही लफडामा परेको छौँ, न कसै होइन कसैसँग रिस रिसिभी छ हाम्रो होइन, रिस गरेर नि गर्ने मान्छेहरू थुप्रै छन् होइन, तर हामी कसैसँग पनि मार्ने काट्ने झगडा यस्तो उस्तो हामी म नै कि मेरो बुढा कसैसँग पनि छैन कि त्यो कुरामा कि, एकदम धेरै त्यो कुराबाट टाढा भएको मान्छे हो र उसलाई हुन्छ नि अब खै हामीसँग लागेन हामीसँग खाएन भनेर रिस भएको हो कि भने युट्युबर यताउता त्यो कुराको रिस भएको हो कि, तर जे कुरामा रिस भएको हो त्यो कुरा चाहिँ हामीलाई थाहा छैन, ऊ मान्छेले आएर पनि भनेको छैन हामीलाई, यो कुरा रिस भएको कुरा पनि अलिकति मैले बुझेछु, हिन्ट चाहिँ मलाई छ होइन के कुरामा रिस परेछ भनेर, यो कुरा चाहिँ म सबै डिटेल हुन्छ नि एकदम डिटेल के एकदम डिटेल चाहिँ मैले तपाईँहरूलाई मेरो भाइसँग र मेरो बुहारीसँग चाहिँ सोधिसकेपछि मात्रै भन्ने होला छ कि मैले। मलाई चाहिँ लास्टै भन्दा पनि लास्टै मनमा लागेको कुरा चाहिँ यही हो कि, एक्कासी म चाहिँ भाइ बुहारीको बिहामा आइसकेपछि चाहिँ यस्तो चाहिँ म माथि भयो नि त, मलाई चाहिँ साह्रै नराम्रो लागिरहेको छ कि साथीहरू, बुझ्नु भने इभन मेरो आमाहरू मेरो पुरै भाइ परिवार भाइहरूको परिवारले पनि एकदम धेरै नै नराम्रो मान्नु भएको छ कि यो कुरा, आफ्नो मान्छेले यस्तो गर्नु हुँदैन भन्ने कुरा चाहिँ सबलाई थाहा छ कि, तर त्यसलाई मात्रै थाहा रहन्छ कि। आमा यहाँ हुन्छ, मलाई हिजो जुन ज्यान मार्ने धम्की दिएको थियो नि त्यो मान्छेको सबै कुराहरू प्रुफहरू अहिले यहाँ खुलाएको छैन होइन, तर मैले चाहिँ भनेको छु कि आफ्नो सुरक्षा त चाहियो नि त, भोलि बिहान मलाई तलमाथि त केही त हुन्छ नि त, भोलि बिहान के आफ्नो ज्यान धनको सुरक्षा त चाहियो नि त होइन। अब मैले चाहिँ त्यो मान्छेको न फोटो हालेको छु, न नाम भनेको छु, न को भनेर चाहिँ चिनाएको छैन कि अहिले चाहिँ यो भिडियोमा है, यो भिडियोमा चाहिँ चिनाएको छैन, तर मैले चाहिँ टोपेसँग र हाम्रो भाइसँग र बुहारीसँग चाहिँ सोधेर चाहिँ एकचोटि सोधेर चाहिँ अर्को भिडियो चाहिँ कसले कसरी के कसरी भन्यो के गरेर भन्यो किन एक्कासी ज्यान मारेर धम्की आयो त भन्ने कुरा चाहिँ म अर्को भिडियोमा खुलाउँछु होइन, तर यो भिडियोमा चाहिँ खालि आफ्नो ज्यान सुरक्षाको लागि मात्र यो भिडियो बनाएको मैले, हो कि होइन भन्नु त। त्यही भएर चाहिँ हजुरलाई कस्तो लाग्यो त हिजो छोरालाई त्यसरी ज्यान मार्ने धम्की आउँदाखेरि, ल भन्नु त, धेरै नराम्रो लाग्यो, एउटा आमा भएर कस्तो फिल हुन्छ भन्ने कुरा त्यो त मलाई पनि थाहा छैन, हामी परिवार पुरा मन्द भएर बस्यौँ कि, हिजो रातभरि त केटाकेटीहरू नाचे तर हामी चाहिँ नाचेनौँ कि, हामी चाहिँ त्यो नाचमा सामेल पनि भएनौँ कि, हेर्न पनि सकेन कि, कस्तो हो कि आफ्नै मान्छेले हामीलाई हरेकचोटि आफ्नै मान्छेले धोका देखायो कि आमा, हरेक मान्छेले हरेकचोटि आफ्नै मान्छे भर्खर अझ यस्तो हो कि न भर्खर अझ जान पहिचान हुन लागेको मान्छे हो कि, हो कि होइन भन्नु त, भर्खर आफ्नो मान्छे, मैले कहिले तिनीहरूलाई त्यसरी नराम्रोताले बोलेको थिएँ होला त आमा, एकचोटि भेट भयो, पहिलो भेटमै त्यस्तो भयो क्या मलाई एक्कासी,
यस्तै छ, गाह्रो छ। जसलाई आफ्नो सोचे उसले नै छोरा हान्छ कि अब तिनीहरूले त भन्छ नि अब यो मान्छे कस्तै हो उस्तै हो भनेर होला। अब यिनीहरू गाउँलेहरूलाई थाहा होला, हामीलाई त थाहा थिएन नि त होइन। अनि त्यो यस्तै हो उस्तै हो पछि यदि यस्तो कि आमा यस्तै उस्तै भनेपछि त्यसलाई त हान्ने हो मार्ने हो, त्यही त झन् झन् उसलाई हौसला बढ्छ, हौसला बढाउने होइन। यहाँनिर मलाई 10-12 जना केटाको बिचमा ल्याएर त्यसले त्यसरी गरेको के, अरू केटाहरूले पनि भन्न सक्थ्यो नि त कि होइन है तैँले गलत गरिरहेछस् होइन, थाहा छ नि त उसको बानी कस्तो भने, मलाई त थाहा होइन नि त, मलाई त उसले त थर्कायो नि त, केटाकेटी जस्तो खेलायो नि त मलाई त, मलाई खेलाइसकेपछि ज्यान मार्ने धम्की दिने भनेको शान्ति दिने कुरा होइन नि त। उनीहरूलाई थाहा छ यस्तै उस्तै भनेपछि त गलत छ है, तैँले बेकारमा जो मान्छेलाई पनि थाहा छ, जो मान्छेलाई पनि त्यस्तै गर्छ भनेर दिने हो नि त झापड हो कि, गाउँकोलाई त गरिस बाहिरको लागि किन उ गर्छस् भन्ने। तर लास्टै भन्दा लास्टै मैले रातभरि सुत्न पाएन कि आमा, रातभरि सोचेको चाहिँ नसोच्नु भनेछु, रातभरि बोल्दा पनि नबोल्ने, आँखा हेरिराख्ने, सोचेको सोचे गरेर कस्तो कतिसम्म कुरा खेलिरहन्छ कि मनमा। मलाई यो डर होइन कि उसले ज्यान मारेर मलाई मार्ला काट्ला भन्ने डर होइन कि, मलाई यो हो कि नराम्रो लाग्यो कि आफ्नो मान्छेले यसरी कसरी भन्यो, भर्खर नाता जोडिएको छ न, पहिल्यैदेखि चिन्जान भएको भए केही न केही ऋषि दुश्मनी हुन्थ्यो भन्ने कुरा हुन्थ्यो कि, एक्कासी आएर त्यस्तो भन्दाखेरि त साह्रै नराम्रो लाग्छ त, 4-5 जना केटाहरूको बिचमा खेरेर पछिसम्मको नराम्रो दाबी भयो कि, दाबी भन्दा होला उसले उसले जोडे जो मान्छेले भन्यो नि त्यो मान्छेले आएर चाहिँ मैले गल्ती गरिहालेँ मान्नु नराम्रो नमान्नु होला भनेर भने होइन फेरि, उसलाई आफ्नो गल्ती फिल भएको होइन फेरि, अरूले फेरि भने खाने, अरूले भनेर मैले किन मानौँ त, म के गौतम बुद्धहरू एउटा गाला हान्ने बित्तिकै अर्को गाला थाप्ने, महात्मा गान्धी हो र म हो कि होइन भन्नु त आमा, आजभोलिको जमानामा त्यस्तो कोही पनि छैन नि त, नराम्रो त हरेक मान्छेलाई लाग्छ त, आएर त्यस्ता मान्छे आएर धम्की दिए भोलि बिहान म माथि तलमाथि केही बितिहाल्यो भने म त एक्लै दुक्लै हिँड्न त गाह्रो भयो त, यहाँ त भर्खर चिन भर्खर चिन्जानी हुने बेला त त्यस्तो धम्की आउँछ भनेपछि त भोलिको दिनमा त एक्लै दुक्लै हिँड्ने बेला त यो फलाना यो होइन भनेर दिने त चलाउनु भयो कि भएन त, त्यही भएर चाहिँ मैले आफ्नो ज्यान सुरक्षाको लागि चाहिँ यो भिडियो हालेको हो कि, भोलि बिहान दाईमाथि केही तलमाथि बिदियो र भिडियो आउन बन्द भयो भने चाहिँ तपाईँहरूले चाहिँ यो कुरा चाहिँ बुझ्नुपर्छ कि हो कि नाम भन्नु त, मलाई लास्टै मनमा लाग्यो कि यो कुरा, 2-3 दिन भर्खर के रमाइलो भएको थियो, अस्ति भर्खर त्यो बुवा आमा बुवा र गणेशहरूको कुराले गर्दा यति धेरै फ्रस्ट्रेट भइरहेको थियो, दिमाग कति धेरै ह्याङ भइरहेको थियो, बिहामा आइसकेपछि कमसेकम खुल्ला माइन्ड होला रमाइलो होला भनेर आइसकेपछि फेरि बिहामा पनि त्यही लफडा के जता गयो उसले नसोध्ने फेरि आफ्नै मान्छे के जता हो आफ्नै मान्छेले रुवाउँछन् भाइ के भएको यस्तो अब त्यही हो साथीहरू, म एक्चुली भाइसँग सल्लाह गर्छु होइन, भाइसँग सल्लाह गरिसकेपछि म चाहिँ अर्को क्लियर भिडियो चाहिँ पछि भाइसँग सल्लाह गरेर हाल्छु होइन, भाइसँग एक्चुली सोधिहाल्छु ताकि मेरो कारणले गर्दा भाइहरूलाई चाहिँ केही तलमाथि नहोस् भनेर चाहिँ म त्यो हिसाबले हिँड्दैछु, तर यो भिडियो चाहिँ मेरो ज्यान सुरक्षाको लागि भिडियो है यो, मैले त्यो मान्छेको फोटो पनि हालेको छैन, त्यो मान्छे को भनेर पनि हालेको छैन, त्यो मान्छे कसले गरेको भनेर त्यो केही पनि कुरा खुलाएको छैन, बस म माथि चाहिँ ज्यान मार्ने धम्की आयो भनेर मात्रै भनेको छु, अब म चाहिँ एकचोटि भाइसँग सल्लाह लिन्छु, भाइले चाहिँ ल हुन्छ त दाइ तपाईँले त्यति नै नराम्रो लागेको छ भने हाल्नु, जे पर्छ हामी टर्छ बिहोर्छौँ भनेर भनिदियो भने चाहिँ भाइले होइन, अनि बाँकी चाहिँ मैले सबै यसरी भयो उसरी भयो यसरी हुँदाखेरि यसरी भयो भनेर चाहिँ सारा कुराहरू खुलाएर भन्छु, प्लस हामी त अलिकति रेकर्ड पनि छ होइन, हिजो त्यो मान्छेहरूले यसरी डिस्कस गरेको सारा कुराहरू पनि रेकर्ड पनि छ होइन, त्यो पनि हालिदिन्छु मैले, त्यही हो अब चाहिँ नराम्रो त लागिरहेको छ साथीहरू होइन, अब म एकचोटि चाहिँ भाइसँग सोध्छु है त, टोपो कुरा चाहिँ के भयो भने चाहिँ होइन, हिजोको त्यो कुरा थियो नि मलाई चाहिँ एकदम धेरै मनमा लाग्यो होइन, म चाहिँ हिजो रातभरि सुत्न पाएन होइन, अब थाहै छ कसरी भयो के भएर भयो होइन, दाइको गल्ती भयो जस्तो लाग्छ कि लाग्दैन, लागेको छैन होइन, मैले त्यस्तो केही गरौँला जस्तो लाग्छ, आफै नि खोजौँला जस्तो लाग्छ, अहिले चाहिँ यो भिडियोमा चाहिँ होइन उहाँको चाहिँ डिटेलहरू नखुलाम होइन, मलाई चाहिँ लास्टै भन्दा पनि लास्टै नराम्रो लागेको छ होइन, या पनि महात्मा गान्धी हुनु पऱ्यो एउटा गाला हान्दाखेरि अर्को गाला थाप्नु पऱ्यो होइन, महात्मा गान्धी गौतम बुद्ध जस्तो चुप्प लाएर बस्नु पऱ्यो होइन, त्यो मान्छे आजभोलि जमानामा पाइँदैन हो कि, हरेक मान्छेको मनमा नराम्रो लाग्छ, कालो दाग हुन्छ खोट हुन्छ हो कि होइन, त्यही भएर चाहिँ आफूहरूलाई कस्तो लाग्छ यो कुरा चाहिँ मलाई चाहिँ साह्रै नराम्रो लाग्यो होइन, त्यही भएर चाहिँ मैले चाहिँ आफूलाई चाहिँ बस यति सेयर गर्न खोजेको कि मैले चाहिँ अर्को भिडियो बनाएर हाल्न लाग्छु, अब जस्तो कि बस तिमीहरूले सोच कि दाइ हाल्नु नहाल्नु भनेर चाहिँ तिमीहरूले आफै सोच, अब मलाई के लाग्छ भन्दाखेरि होइन जस्तो भए पनि यो भिडियोमा छ ठिकै छ नि हाल्ने, किनकि अर्को भिडियो चाहिँ नहाल्ने होइन, किनकि नजस्तो अब आफै पराई मान्छे हो, पराई मान्छे हो त्यही त्यही नै कुरो हो कि खासमा, पराई मान्छे हामीलाई चाहिँ खासमा आफ्नै मान्छेले धोका दिइराखन् कि, भाउजूको पनि आफ्नै मान्छेले त्यस्तै गरे, हाम्रो घरमा पनि आफ्नो मान्छे बुवाहरूले त्यस्तै गरिराखन्, यहाँ पनि आफ्नै मान्छेले आएर त्यस्तो गरे, हामी घरमा हेर टोबु हाम्रो कस्तो लफडा परेको थियो कि है, हामी रमाइलो गर्ने भनेर रमाइलो हामीले त्यो दिमाग फ्रेस गराउँला भनेर आएको कि, यो कुरा आफ्नै मान्छेले यस्तो गरे कि, मैले सोचेको पनि थिएन कि भर्खरै हिजो भर्खर हिजो 2 दिन त भएको थियो चिन्जानी भएको, हिजो भर्खर त्यस्तै चिन्जान हुँदाखेरि कति नराम्रो लाग्यो होला कि मलाई भन त होइन, 81 आफ्नो मान्छेले यस्तो गर्ला भनेर त मैले सोचेको थिएन नि त होइन,
अब यिनीहरूले भन्छन् कि साथीहरू होइन भिडियो नहाल्नु भोलि बिहान अब नराम्रो होला यताउता होला भनेर चाहिँ भन्छन् होइन, तर अर्को भिडियो चाहिँ उयो पुरा डिटेल खुलाएको कि त्यो भिडियो चाहिँ नहाल्नु भनेर चाहिँ भन्छन् होइन, त्यो कुरा पनि सही हो हुन त होइन, किनकि मैले चाहिँ उनीहरूलाई एकचोटि सोध्न मन लागेको थियो कि के गरौँ त हालौँ या नहालौँ भनेर चाहिँ पछि अब त्यही कुरा नराम्रो त्यही भएर नै मैले सोध्नु खोजेको कि नत्र भने त मैले सारा डिटेल खुलाएर हालिदिन्छु कि टोपो तपाईँ पनि त्यही हो अब नत्र भने त यस्तो मन खल्लो भयो नि टोपो पुरै छोडिदियो कि हिजो रातभरि सुत्नु पाइएन होइन, अनि बिहेमा पनि सामेल मैले त्यो नाचगानमा पनि सामेल हुन सकेन होइन, प्लस हाम्रो आमा पनि त्यस्तै चुप्पो लगाएर बस्नु भएको छ, एक ज्यान मार्ने धम्की भनेको शान्ति पनि धम्की होइन कि बुझ्यो नि, ज्यान मार्ने धम्की भनेको बहुत ठुलो धम्की हो कि, त्यही भएर चाहिँ मैले एकचोटि साथीहरू मैले भनिसकेको थिएँ नि त हजुरहरूलाई भाइहरूलाई कस्तो लाग्छ त्यो कुरा चाहिँ मैले चाहिँ अर्को भिडियोमा चाहिँ खुलाएर भन्छु भनेको थिएँ नि त, त्यही भएर चाहिँ मैले झ्याप्पै सबै कुराहरू यो भिडियोमा खुलाएन कि मैले, त्यही भएर मेरो मनमा जे कुरा थियो मलाई जति नराम्रो लागेको थियो त्यो कुरा मात्रै भनेको थिएँ होइन, अब भाइ र बुहारीलाई चाहिँ सोध्न मलाई जरुरी लाग्यो कि, किनकि उनीहरूसँग पनि सोधौँ न त सारा डिटेल खुलाउनुभन्दा पहिला होइन, ताकि भोलिको दिनमा उनीहरूलाई पनि यो ठाउँमा बस्नु छ होइन, यो ठाउँमा गर्नु के कामहरू गर्नु छ, तर हामी चाहिँ नराम्रो हुँदैनौँ, जसले हामीलाई नराम्रो गर्यो त्यो मान्छे त साह्रै नराम्रो बदनामी हुन्छ कि, नाकै नराख्ने ठाउँमा पुग्छ कि त्यो मान्छे बुझ्यो नि, त्यही भएर चाहिँ हो कि अहिले चाहिँ यो भिडियोमा साथीहरू तपाईँहरूले बुझिसक्नु भयो होला तपाईँहरूले होइन, यो भिडियोमा केही पनि हामीहरूले फोटो नाम केही पनि तोकेर भनेको छैनौँ होइन, को मान्छेले गर्यो भनेर पनि भनेको छैनौँ होइन, अब त्यही हो, अब तपाईँहरूले बुझिदिनु होला कि दाइलाई चाहिँ यतिसम्म भयो भनेर चाहिँ बुझिदिनु होला, त्यति मात्रै बुझिदिनु होला, बस अहिले चाहिँ भाइ र बुहारी के भन्न चाहन्छु भने होइन, अब आफ्नै मान्छेले होइन गल्ती गरे पनि ममा माफी होइन, त्यस्तो फिर्चा किन्दैन आफ्नै मान्छे भएर पनि त्यो गरिदिनु होला भन्ने चाहन्छु, त्यस्तो नराम्रो नसोधिदिनु होला, जस्तो भए पनि माफ गरिदिनु होला भन्ने चाहन्छु, यस्तो हो कि टोपी हेरेर अब उहाँलाई फिल छैन नि त, उहाँलाई फिल छैन कि मैले यस्तो भने उसलाई नराम्रो लाग्यो होइन, मलाई एक जोपडा हान्ने म सन्थेँ होइन, किनकि दाइ बाहिरदेखि आएको अब नराम्रो लाग्यो नि त आउँदाखेरि, अब कति हसिलसँग पनि जाँदाखेरि विशाल जान्छ, नराम्रो लागि मलाई पनि अब फेरि उहाँलाई पनि त छैन नि त, मैले यस्तो भने उहाँलाई नि मनमा लाग्छैन कि त्यो कुरा, उहाँ मान्छेलाई अलिकति फिल भइदिएको भए होइन, मैले गल्ती गरेँ मैले नै भन्नुपर्छ भन्ने टाइपको उहाँ मान्छेलाई भइदिएको भए पनि हामी अहिले यो कुरालाई चाहिँ ल त नि हुन्छ त नि भन्ने हुन्थ्यो कि, अरू मान्छेले अब तिमीले नराम्रो नमान्नु आफू तिमीले कति गल्ती गरेको छैनौ, अरू आमाले नराम्रो नमान्नु भनेर मात्रै भएर त भएन नि त, नराम्रो जो मान्छेले गर्यो त्यो मान्छेलेबाट नराम्रो नमान्नु है भनेर भन्दै भने एक शब्द भन्यो भने कति हुन्छ कि त्यो उहाँलाई फिलै छैन कि मैले यस्तो भने भनेर छैन, नराम्रो नमान्नु भनेर उहाँ मान्छेले भन्नु नै भएको छैन होइन, त्यही भएर फिलै नभएको मान्छेसँग चाहिँ त्यो अलिकति मनमा चाहिँ लागिरहन्छ, कालो दाग भयो कि यो भनेको हामी रहँदासम्मको कालो दाग भयो कि, यस्तो व्यवहार देखायो है यो मान्छेले भन्ने टाइपको हुन्छ कि हुँदैन भने त बरे हुन्छ नि, त्यही अब जेठाजुले चाहिँ यस्तो यस्तो गर्नुभयो उस्तो उस्तो गर्नुभयो सानो कुरालाई यति ठुलो गराउनु भनेर चाहिँ नसोच्नु होइन, म यति हो कि केही ठाउँमा उहाँहरूको पनि पहिचान होला होइन, केही ठाउँमा हाम्रो पनि पहिचान होला क्या, पहिचान भनेको कहाँ देखाउने कसरी देखाउने भन्ने कुरा अलिकति मान्छेले सिक्नुपर्छ कि हो कि, बेकारमा अलिअलि अब यहाँ दाई बाबु जान दाई बाबुजूलाई ढस देखाएर हुन्छ त टोकुले हुन्न नि त, मैले एक्कासी हाम्रो एक दुई दिन त बोल्ने जाने मिठो बोली वचन गर्ने हो मिठो रमाइलो गर्ने हो, त्यही हो साथीहरू, अब मैले भाइ बुहारीलाई सोधिहालेँ होइन, अब जे नहुनु थियो त्यो भइहाल्यो होइन, अब भाइले पनि भनिसकेको छन् कि त्यो कुरालाई चाहिँ अझ खुलाएर नहाल्नु होला दाई भनेर भनिसकेका छन् होइन, अब मैले चाहिँ भाइको कदर गर्दै भाइको रिस्पेक्ट गर्दै र बुहारीलाई त्यो इज्जत गर्दै चाहिँ मैले यो कुरा चाहिँ अब खुलाएर अझ डिटेलमा खुलाएर हालिदिनँ, बस यति हो कि मैले यो ज्यानधनको सुरक्षाको लागि मात्रै गरेको थिएँ होइन, यो भिडियो चाहिँ बनाएको थिएँ होइन, हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूले चाहिँ यसमा त्यो मान्छेको फोटो त्यो मान्छेको नाम त्यो मान्छेको केही पनि डिटेलहरू केही पनि पाउनु भएको छैन होइन, यति गर्दा पनि अब उहाँ मान्छे आफै चोसिनुहुन्छ भनेपछि उहाँलाई नै इगो हर्ट भएको छ कि बुझ्ने हो, त्यही भएर चाहिँ बुझिदिनु पऱ्यो उहाँले जति भन्नुभयो त्यो भिडियो त्यो अनुसार त मैले केही पनि भनेको छैन बुझ्ने हो, त्यही भएर चाहिँ अब भाइ बुहारीले चाहिँ भनिसकेपछि चाहिँ मैले त्यो भिडियो चाहिँ खुलाएर हाल्दिनँ साथीहरू, अब तपाईँहरूले बुझिहाल्नु भयो भाइ बुहारीको, भाइले यदि गरिदिनु दाइ जे पर्छ म बिर्छु भन्दा पनि मैले सारा डिटेल खुलाएर हालिदिन्थेँ कि बुझ्ने, त्यति मैले म गरिनँ अब ठिक छ, किनकि हाम्रो यो चाहिँ काम हो टोपी हेर है, हाम्रो लाइफमा जे घट्छ नि त्यो कुरा देखाउने काम हो, अरू युट्युबर भएको भए टोकु त्यति बेलामा नै क्यामेरा ठहराएर त्यो कुरालाई ठुलो बनाउँथे कि, होइन आफ्नो भ्यूको लागि गर्थे नि त, यो भनेको हाम्रो काम हो आफ्नो लाइफमा घटेको घटना देखाउने सबै कुरा देखाउने, अनि आफ्नै मान्छे भएर हामीलाई नै अप्ठ्यारो भएको हो कि, ताकि अब के हुन्छ भन्दाखेरि भोलि पर्सि त तपाईँहरू गइहाल्नुहुन्छ नि त्यही हो ठिक छ, ल अब साथीहरू अब मैले चाहिँ मेरो मनमा लागेको कुरा चाहिँ गरिहालेँ होइन, गणेश सर यता हुँदा
गणेश सर र म सँगै साथीहरु हिजोको त्यो कुरामा के गणेश सर हिजो के म केही कुरामा गलत थिए होला जस्तो लाग्छ हजुरलाई थिएन नि हैन थिएन नि हो त्यो गणेश सरमा म मात्रै थिएँ त्यो कुरा जे हुँदाखेरि हैन त्यो अब नराम्रो लागिहाले साथीहरु म चाहिँ त्यो कि यो मेरो जान धनको सुरक्षाको लागि मात्रै बनाएको थिएँ भोलि बिहान मलाई तलमाथि केही भयो भने भिडियो आएन भने चाहिँ तपाईँहरूले बुझ्नु होला कि दाइले चाहिँ यस्तो भएको थियो दाइले चाहिँ अलिकति हामीलाई चाहिँ इन्फर्म दिनुभएको थियो अब अरूबाट केही भयो भने पनि शङ्का जसले भने त्यसलाई हो कि जान्ने फेरि त्यस्तो हुन्छ नि त हान्देला हैन मलाई भोलि बिहान कसैले हान्देला तर जसले मलाई वार्निङ दिएथे नि त्यो मान्छे शङ्खाको जाने हो कि भएन भन त त्यो खोज्ने काम पनि गर्नु भएन कि मान्छेले कसैलाई धम्की दिँदाखेरि पनि सोच्नु पऱ्यो कि ल मानिलिनु गणेशले मलाई धम्की दियो होइन टोपेलाई पनि मसँग रिस छ हो कि होइन साथीहरू गणेशले मलाई धम्की दियो टोपेले टोपेलाई पनि रिस छ म माथि टोपेले आएर मलाई हान्दियो तर गणेश फस्यो कि फसेन त्यो कुरामा हो त्यस्तो हुन्छ कि जो मान्छेले मलाई धम्की दिनु पनि त्यो सोच्नुपर्छ कि उहाँले पनि एकचोटि बुझ्यो नि अकस्मात केही भइहाल्यो नि फलानाले त्यसरी धम्की दिएको थियो त्यसले पो हान्यो कि भन्ने टाइपमा हो त्यही भएर चाहिँ मैले चाहिँ उहाँलाई पनि के भन्न चाहन्छु भने यदि उहाँले पनि त्यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरले कसैलाई पनि केही पनि धम्की दियोहरू दिँदाखेरि चाहिँ अलिकति सोच्नु होला होइन बुझ्नु होला होइन अरूले गरेको गल्तीमा आफू पनि फसिन्छ होइन त्यो धम्कीको कारणले गर्दा चाहिँ अब त्यही साथीहरू अब मनमा लागेको कुराहरू मैले भनिहालेँ अब यो गाउँलाई त थाहा छैन यो मान्छेको बानी यस्तै छ उस्तै छ भनेर हामीलाई त थाहा छैन नि त हामीलाई त अब सधैँभरिको दागी हुने भयो त कतै केही हुने मैले चाहिँ हजुरहरूलाई यो कुरा भन्थेन भने चाहिँ अझ पनि सोचेर बस्थ्यो होला होइन कुरा खेलाएर बस्थ्यो होला मनमा त्यही भएर त्यो त्यो कुरा मनमा धेरै ठुलो नहोस् भनेर चाहिँ हजुरहरूलाई कुरा सेयर गरेको थिएँ मैले होइन सो आजको भिडियो चाहिँ यहाँसम्म थियो साथीहरू फेरि भेटौँला है त